कोशी न्यूजको कार्यक्रम स्थानीय खबरमा यहाँलाई हार्दिक स्वागत छ। म मोतीराम राई। आदरणीय दर्शकवृन्द, यस कार्यक्रममा हामीले विभिन्न जिल्ला, नगरपालिका तथा गाउँपालिकाभित्र भइरहेका स्थानीय तहबाट विकास निर्माणका कार्ययोजनाहरू साथै त्यहाँका तरोताजा गतिविधिहरू लिएर हामी उपस्थित हुने गर्दछौँ। साथसाथै हामीले सम्बन्धित क्षेत्रका बौद्धिक व्यक्तित्वहरूसँगको कुराकानी पनि हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानीको क्रममा यसै राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक सर श्री लाल विक्रम थापासँगको कुराकानीमा छौँ र उहाँले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा धेरै कुराहरू जानकारी दिइरहनु भएको छ र हाम्रा अन्य चाहिँ यो सञ्चारको माध्यमबाट जोडिनु भएका अन्य हाम्रा दर्शकवृन्दलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी के हो र यहाँ चाहिँ समावेश हुनका निमित्त के चाहिँ कदमहरू छन्, के कस्ताहरू नियमहरू छन् भन्ने कुरा यहाँले हामीलाई जानकारी दिइरहनु भएको छ। र आदरणीय दर्शकवृन्द, वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा चाहिँ अन्य पुराना पार्टीको विकल्पको रूपमा चाहिँ खडा भएको छ र हाम्रो कामना पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी अझ विस्तार हुँदै जाओस् र यसले एउटा सक्षम युवाहरू, सक्षम नागरिकहरूको चाहिँ एउटा जमात चाहिँ बनाउन सकोस् र त्यहाँबाट राष्ट्रलाई चाहिँ अगाडि लानका निमित्त, राष्ट्रको हाँक्नका निमित्त त्यहाँबाट चाहिँ उच्च व्यक्तित्वहरूको चाहिँ निर्माण होस्, हामी पनि यही कामना गर्दछौँ। र सर, अन्य यसका साथै र यहाँले चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यहाँ आबद्ध हुनुभएको छ, योभन्दा यो चाहिँ अलिकति मेरो जिज्ञासा है सर, यसलाई अन्यथा नलिनु होला होइन। अनि मसँगै म लगायत अरूका पनि हुन सक्छन् होइन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अगाडि यहाँ कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि? पक्कै पनि सर, म तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। म समाजसेवी, विशेष गरिकन शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तित्व भएको कारणले गर्दाखेरिमा म खासै त्यसरी राजनीति क्षेत्रमा त्यति अगाडि त थिइनँ। तथापि पनि म तपाईँको नेपाल परिवार दल एउटा दलमा चाहिँ त्यहाँबाट केन्द्रीय अध्यक्षज्यूले चाहिँ निमन्त्रणा गरेर तपाईँ केन्द्रीय अध्यक्ष तथा सहप्रवक्ताको रूपमा तपाईँ लिनुपर्छ भनिराख्दाखेरि मलाई एउटा जिम्मेवारी चाहिँ मलाई दिनुभएको थियो। तर त्यहाँ म काम गरिराख्दाखेरिमा चाहिँ त्योभन्दा अझ बेटर मैले चाहिँ जब रवि दाईको यो राष्ट्रिय स्वतन्त्र पार्टी जब जन्मियो, उहाँसँग हामी निरन्तर कन्ट्याक्टमा थिए र एउटा नयाँ छुट्टै किसिमको जब जनताहरूमा चाहिँ एकदमै वितृष्णा भइसकेको अवस्था, सारा कुरा भइसकेको अवस्थामा चाहिँ नयाँ चिजले मात्रै हामीले चाहिँ एउटा समृद्धिको बाटोमा पुग्न सक्छौँ भन्ने थियो र म त्यहाँबाट चाहिँ तपाईँको सिधै राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ। र समग्र रूपमा मैले अघि तपाईँलाई निवेदन गरेँ, हामी काहीँ न काहीँ विकल्प नहुँदाखेरि सबैजना मान्छेहरू, अहिले हरेक मान्छेहरू काहीँ न काहीँ एउटा राजनीतिक आस्थाको रूपमा, त्यो पनि एउटा पढे लेखेको एउटा चाहिँ समाजको चाहिँ तपाईँको चाहिँ केही सूचना देशको बारेमा पनि जान्नुपर्छ भन्ने मान्छेहरू प्राय गरिकन काहीँ न काहीँ त हुनुहुन्छ। तथापि पनि के हुन्छ भने हामी जहाँ थियौँ हिजो त्यो ठाउँ चाहिँ तपाईको चाहिँ त्यति भरपर्दो वा त्यसले एउटा सही दिशामा लान सक्ने, देशलाई गति दिन नसक्ने अवस्था हामी सबैले महसुस गरिसकेकै छौँ। र त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा आजको विकल्प हो जसले देशमा चाहिँ एउटा कायापलट गर्न सक्छ, देशको मुहार फेर्न सक्छ र देशलाई चाहिँ अब 21औं शताब्दीको चाहिँ एउटा विज्ञान र प्रविधिको युगमा अब आज हामी जातीय रूपमा बल्ल चाहिँ लडाईँ गर्दैछौँ। यो जातीय रूपमा लडाईँ गर्ने, धर्मको रूपमा लडाईँ गर्ने, क्षेत्रको रूपमा लडाईँ गर्ने आज 21औं शताब्दीमा आएर यो चाहिँ होइन। यो चाहिँ तपाईँको यो हामी धेरै पछाडि छौँ र अहिले तपाईँको चाहिँ अहिले पनि राजनीतिक दलहरूले आफ्नो चुनावमा भोट जित्नको लागि कहिले चाहिँ अब एक नम्बर प्रदेशकै कुरा गरौँ, हामी प्रदेश स्थापना गरेको यति लामो भइसक्यो, अहिले किराँत प्रदेश भनेर भनेको छ, कसैले चाहिँ तपाईँको चाहिँ
अर्को प्रदेश भनेको छ। विभिन्न नामको आधारमा जुन प्रदेशको नामकरणकै विषयमा पनि अब तपाईँले देख्दै हुनुहुन्छ, समाचार रिपोर्टिङ गर्दै हुनुहुन्छ तपाईँहरू। यस्तो किसिमको चाहिँ मान्छेहरूको चाहिँ तपाईँहरूले एकले अर्कालाई एउटा समुदाय बिचमा लडाउने जुन किसिमको राजनीति चलिरहेको छ, यो राम्रो कुरा होइन। यो चाहिँ ठिक छ, पहिचान सहितको चाहिँ हुनुपर्छ भन्ने कुरामा त धेरैले लडे। अब आज आएर त्यसलाई पनि पुरस्कृत गर्नुपर्छ र सबैलाई समेटेर लान सकेन भने, सबैको एजेन्डालाई बोक्ने नेतृत्व भएन भने अब तपाईको चाहिँ कसैले तपाईँ सुन्नुहुन्छ, अब तपाईको एउटाले चाहिँ राजाको कुरा गर्दै हिँडेको छ, अर्कोले चाहिँ तपाईको चाहिँ अब यो गठबन्धनको कुरा तपाईँले हेर्दै हुनुहुन्छ हैन। यो गठबन्धन तपाईँको सिद्धान्त पनि छैन, तालमेल पनि छैन, यसमा कुनै विचार पनि छैन, कुनै बहस पनि छैन र त्यसै गरिकन विभिन्न यस्तै दलहरू छन् जसले चाहिँ तपाईको मान्छेमा चाहिँ वितृष्णा ल्याइरहेको छ, फैलाइरहेको छ। यस बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जन्मिएको छ र यो बीचमा चाहिँ हामी जहाँ भए पनि हैन, जुनै पार्टीमा भए पनि हिजो भएका कुराले चाहिँ खास अर्थ राख्दैन। आज हामी युवाहरू सङ्गठित भएर विशेष गरिकन भ्रष्टाचार व्यतिथिको विरुद्धमा हामी एक ठाउँ उभिन सक्यौँ भने देशका सिमानाहरूमा गएर हामी चाहिँ पहरेदार भएर नेपाल आमाको एउटा सपूत भएको कारणले गर्दा त्यहाँ गएर चाहिँ हामीले आफ्नो नेपाल आमाको एउटा सिमानालाई रक्षा गर्न सक्यौँ भने र यहाँ नेपालमा भएका तमाम 3 करोड नेपालीहरूको निमित्त हामी एउटा सहारा बन्न सक्यौँ भने त्यस्ता भुइँ मान्छेहरू जसको जो श्रमजीवी छ, जो किसान छ, किसानहरूको बारेमा कुरा सुनिदिन सक्ने भयो भने मात्रै अब राजनीति गरेको अर्थ लाग्छ। नभए राजनीति तपाईको फोहोरी खेल, यो दूषित खेल भइसक्यो। युवाहरूले यसलाई पटक्कै मन पराएका छैनन्। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले अब गम्भीर रूपमा चाहिँ तपाईको समीक्षा गर्दै, हिजोका कुराहरूलाई समीक्षा गर्दै किसानको पक्षमा तपाईलाई थाहा छ, तपाईको अघिल्लो वर्ष तपाईको धेरै ठुलो पानी पर्यो, बेमौसमी पानी पर्यो। पानी पर्दाखेरि किसानको तपाईको यी सुनसरीकै तपाईले धेरै रिपोर्ट बजाउनु भयो। तपाईको न्युजमा पनि मैले यो लोकप्रिय न्युजमा मैले हेरेको थिएँ कि कसैको तपाईको धान काटेर थुपारेको धानको चाहिँ भकारै बगाएर लगिदियो किसानको। किसान बिहान उठ्दाखेरि धान काटेर राखेको खेत मात्रै बाँकी रह्यो, सबै अन्न बगाएर लिएर गयो। तर किसानले धेरै रोयो, धेरै करायो, किसानले केही पाएन। तर एउटा तपाईको जो पहुँचवाला व्यापारी थियो, पहुँचवाला व्यापारीको 2 बोरा चामल भिजो होला, तर उसले 2 अर्ब रुपियाँ लियो। ऊ जान्ने थियो, ऊ सिपालु थियो, ऊ राजनीतिमा काहीँ न काहीँ अड्केको थियो। पहुँचको आधारमा उसले चाहिँ 2 करोड लियो। तर एउटा केही नभएको, जसको बोल्दिने मान्छे नभएकै कारणले, बोल्न नसक्ने भएको कारणले, भुइँ मान्छे भएकै कारणले गर्दा त्यो किसानले आजसम्म पनि तपाईको 1 रुपियाँ पैसा पाएन। किसान आज रोइरहेको छ र देशमा उसको कुरा सुनिदिने कोही छैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले तपाईको नेपाल अधिराज्यभरि नै चारैतिरबाट अब सबै किसानहरूले समर्थन गर्ने पार्टी यो मात्रै हो। तपाईलाई म भन्छु, मजदुर किसानहरूले विश्वास गर्ने पार्टी यो मात्रै हो। र त्यस कारणले गर्दाखेरि हामी जस्ता भुइँ मान्छेहरू जसको कुरा कसैले सुन्दैन, त्यस्ता मान्छेहरूको पार्टी हो। त्यस कारणले गर्दाखेरिमा यो एउटा मैले तपाईलाई अघि भनिहालेँ, यो स्वतन्त्र व्यक्तिहरूको एउटा समूह हो जसले किसानहरूलाई सही किसान बनाउन सिकाउँछ, जसले चाहिँ राज्यमा भएका मजदुरहरूलाई सही मजदुर बनाउन सिकाउँछ र उसले चाहिँ परिश्रम गरे अनुसारको ज्याला प्राप्त गर्नको निमित्त पनि राज्यले भूमिका खेल्नुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भन्दै आएको छ। र छोटो समयमा हामीले करिब अब तपाईलाई थाहा छ, यो 1.5 महिनाको बीचमा हाम्रो नेपाल अधिराज्यभरि यति ठुलो प्रोग्राम, यति ठुलो माहौल जन्मिएको छ। त्यो हामीले तपाईले जो माहौल देख्दै हुनुहुन्छ त्यो गाडीबाट ल्याएको माहौल होइन। र अर्को कुरा तपाईलाई निवेदन गरौँ, इटहरीमा यही साउन 30 गते रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ। त्यहाँ तपाईले हेर्नु होला, हामी कहीँबाट पनि मान्छे गाडीमा बोकेर ल्याउँदैनौँ, तर हामीले 15,000 मान्छे इटहरीमा उतार्ने एउटा लक्ष्य लिएका छौँ र 15,000 मान्छे इटहरीमा उतारेर ती सबै किसानहरूलाई उतारेर, ती सबै मजदुरहरूलाई उतारेर
अब हामी ती पुराना दलहरूलाई च्यालेन्ज दिन्छौँ र भन्छौँ अब घन्टी बजो, घन्टी बजाएर भन्ने छौँ अब भ्रष्टाचारीहरू, अब दलालहरू, देश बेच्नेहरू होसियार भनेर हामी भन्ने छौँ। र यो पूर्वबाट जसरी घाम उदाउँछ त्यसै गरिकन पूर्वबाट अब विचार उदाउने छ र यो विचारले नेपालमा मात्रै होइन विश्वमा नै यसले के गर्नेछ भनेपछि यी विचारहरू चाहिँ हाबी हुनेछन् र यो विचारले समग्र विश्वलाई चाहिँ एकीकृत बनाउँदै विश्व शान्तिको निम्ति काम गर्ने, नेपालमा पनि शान्ति ल्याउने र विश्व शान्तिको निम्ति यो विचारले काम गर्नेछ भन्ने मैले यहाँहरूलाई चाहिँ निवेदन गरेँ। आदरणीय दर्शकवृन्द, आज हामीले उहाँसँगको यस राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक श्री लाल विक्रम थापा सरसँगको कुराकानीबाट धेरै कुराहरू हामीले जानकारी पाइरहेका छौँ। वास्तवमा यो हाम्रो मुलुक, यो हाम्रो राष्ट्र प्रकृतिको खानी स्वर्गकै रानी हो भनेर भन्दा पनि फरक नपर्ला। यहाँ वास्तवमा यस राष्ट्रको श्रृङ्गारका निमित्त प्रकृतिले कुनै पनि कसर बाँकी राखेको छैन। जसरी प्रकृतिले यस राष्ट्रको श्रृङ्गार गरेकी छिन् त्यसरी नै यस राष्ट्रका, यस मुलुकका हामी जस्ता सचेत युवा, सचेत नागरिकले यसको र राज्य सत्तामा चाहिँ राज्यको शासन व्यवस्था जसले हातमा लिएका छन् उहाँहरूले पनि एउटा चाहिँ सच्चा देशभक्त, राष्ट्रभक्तको हिसाबले उहाँले पनि यस राष्ट्रको श्रृङ्गार पटार गर्नका निमित्त उहाँहरू लागि पर्ने हो भने वास्तवमा सुनमा सुगन्ध थपिने थियो। र अहिले आएर विभिन्न ती पुराना दल, पुराना पार्टीको विकल्पको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी खडा हुँदैछ र यहाँ चाहिँ विशेष गरी यहाँबाट चाहिँ जोस जाँगर, जुझारु र योग्य सक्षम व्यक्तित्वहरूको चाहिँ एउटा सङ्गठन बन्नेछ र त्यहाँबाट चाहिँ एउटा देश हाँक्नका निमित्त एउटा योग्य चाहिँ व्यक्तित्वहरू चाहिँ अगाडि बढ्नेछन् भन्ने जानकारी हामीले यहाँ पाइरहेका छौँ। र सर, यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ विशेष गरी अब यो हाम्रो मुलुकबाट भनौँ न अब कति शिक्षित चाहिँ व्यक्तिहरू अब लगायत अन्य दक्ष जनशक्तिहरू चाहिँ एउटा साधारण जीविकोपार्जनका निमित्त विदेश पलायन हुनु परेको छ र त्यस्ता युवा अब रेकर्डले के देखाउँछ भन्दाखेरि वर्षेनी वार्षिक रूपमा चाहिँ 5 लाख 10 लाख चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने चाहिँ हामीले जानकारी पाएका छौँ। र त्यस्ता युवाहरूलाई चाहिँ आफ्नै स्वदेशमा रोजगारीको व्यवस्थाका निमित्त यस राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो कदमहरू उठाउनेछन्? पक्कै पनि सर महत्त्वपूर्ण तपाईँले प्रश्न गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय संयोजक रवि लामिछानेज्यूले तपाईँहरूलाई पटक पटक टेलिभिजनबाट होइन सिधा लोकप्रिय कार्यक्रम, नेपालमा सबैभन्दा धेरै पपुलर कार्यक्रम, सिधा कुरा जनतासँग कार्यक्रमबाट उहाँले पटक पटक भन्दै आउनुभयो कि अब यो चाहिँ के हो भनेपछि युवाहरूलाई बेच्ने, युवाहरू उत्पादन गर्ने यो चाहिँ एउटा फ्याक्ट्री भयो। यो हुनु पर्थ्यो के त भनेपछि यहाँनिर चाहिँ तपाईँको अब उद्योग हुनु पर्थ्यो, कल कारखाना हुनु पर्थ्यो, यहाँनिर तपाईँको चाहिँ दैनिक रूपमा चाहिँ तपाईँको चाहिँ विकासका कामहरू हुनु पर्थ्यो र प्रोडक्सन हुनु पर्थ्यो। र हामीले चाहिँ के गर्नु पर्थ्यो भने यतिखेर आउँदाखेरि हामीले चाहिँ हाम्रा नेपालका सामानहरू चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ छाप हान्दै बेच्नु नभ्याउनु पर्थ्यो। यति प्रकृतिमा यति धेरै सामान भएको, यति धेरै क्षमता भएको हाम्रो देश, जहाँ युरेनियमको तपाईँको खानी भएको देश, पेट्रोलको खानी भएको देश, कोइलाको खानी भएको देश र हजार औषधिहरूको तपाईँको चाहिँ जडीबुटी भएको देशमा हामी बसिराख्दाखेरिमा आज हामीसँग निर्यात गर्ने चिज केही नहुँदाखेरिमा र निर्यात गर्ने वस्तु नहुँदाखेरिमा चाहिँ हाम्रो इन्कममा काहीँ न काहीँ धेरै अप्ठ्यारो पर्यो र हाम्रा इन्कम नभइसकेपछि हाम्रा युवाहरू चाहिँ बाध्य भएर विदेश जानु परेको स्थिति छ। यो निम्त्याउने भनेको यही सरकारले निम्त्याएको। हामीसँग तपाईँलाई एउटा रेकर्ड थाहा छ, हामीसँग के थिएन? चिनी मिल थिएन कि, इट्टा उद्योग थिएन कि, गुरसकाली टायर भन्दै तपाईँको पहिला चाहिँ रेडियोमा बस्थ्यो, त्यो टायर उद्योग थिएन कि? त्यो टायर उद्योग खै कसले प्रश्न गर्न सक्छ? कसले त्यसको उत्तर दिन्छ? टायर उद्योग खै हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चिनो उद्योग खै, तपाईँको चाहिँ यो हाम्रो चाहिँ तपाईँको कागज उद्योग खै, यस्ता तपाईँका कति उद्योग पहिला थिए हेर्नुहोस्।
ती उद्योगहरू सारा बेचेर खाए यिनीहरूले बेच्दै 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 देशलाई कङ्गाल बनाए। आज हामीसँग एउटा जनकपुरमा के अरे यो सिमेन्ट उद्योग छ, यो यतापट्टि हाम्रो तपाईँको पारिपट्टि उदयपुरमा, त्यो उदयपुर सिमेन्ट कारखाना पनि तपाईँको चाहिँ लसमा छ। नेपाल सरकारको तपाईँको चाहिँ आयल निगम छ, आयल निगम तपाईँले देख्नुहुन्छ वर्ष दिनैमा तपाईँको करोडौँ घाटा छ। टेलिकम हेर्नुहुन्छ भने टेलिकमको स्थिति यस्तै छ। नेपाल टेलिकम भनेको छ, आज तपाईँको चाहिँ प्राइभेट सेक्टरले तपाईँको सबै खाइसक्यो नेपाल टेलिकमलाई। र काहीँ पनि अब अवस्था नजागिसकेपछि जनताहरू बाध्य भएर नेपाली युवाहरू चाहिँ अहिले विदेशका विभिन्न खाडी मुलुकहरूमा विभिन्न ठाउँमा चाहिँ जानुभएको छ। अब यसरी कति दिन कुद्ने त? सधैँभरि कुद्ने, तपाईँ कुद्ने, म कुद्ने, उहाँ कुद्ने, सबैजना युवाहरू चाहिँ खालि विदेशमा कुद्ने हो भने अब यहाँ कसले उद्योग कारखाना खोल्छ त? अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान सुरु गर्नेछ। अब हाम्रोमा चाहिँ अब उद्योग खोल्नको निमित्त हामीसँग पैसा छैन, तर जनतासँग चाहिँ एक एक गरेर जतिजनासँग पैसा छ त्यसलाई चाहिँ एउटा सेयरमा कन्भर्ट गरेर हामीले आफ्नो स्थानीय रूपमै उद्योग खोल्नु पर्यो। हामी आफैले खोल्नु पर्यो, त्यसमा नगरपालिकाले सहजीकरण गरिदिनु पर्यो। यस्तै गरिकन तपाईँको हामीले सबैवटा स्थानीय निकायमा चाहिँ एउटा उद्योग कम्तीमा, एउटा कल कारखाना कम्तीमा खोल्दै जाने हो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा आफ्नो, जब हामीले जितिसकेपछि प्रत्येक हामीले चाहिँ वडामा, प्रत्येक नगरपालिकामा, प्रत्येक स्थानीय निकायमा चाहिँ उद्योग कल कारखानाहरूलाई चाहिँ हामीले डेभलप गर्दै लाने, विकसित गर्दै लाने र उद्योग कल कारखानाहरू खोल्दै लगिसकेपछि चाहिँ उद्योगको एउटा तपाईँको चाहिँ सहरको रूपमा चाहिँ नेपाललाई चाहिँ विकसित गर्ने र यहाँबाट दैनिक रूपमा चाहिँ अन्तर्राष्ट्रियमा चाहिँ हामीले सामान यहाँबाट चाहिँ पठाउने र इन्कम हामीले चाहिँ लिइसकेपछि बिस्तारो क्रमिक रूपमा बाहिर गएका चाहिँ आम दाजुभाइ दिदीबहिनीहरू पनि क्रमशः नेपालमा आउनुहुन्छ, नभए सम्भव छैन। हेर्नुहोस्, त्यस कारणले अब यो नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा अरू कसैले पनि गर्न सक्दैन, किनभने अरूसँग भिजन छैन। खालि यिनीहरूले चाहिँ के गर्छ भने अरू पार्टीले तपाईँले यदि जिताउँदै लानुभयो भने, यिनीहरूले सरकार बनाउँदै लग्यो भने यिनीहरूले एउटै कुरा गर्छन् कि हाम्रो युवालाई कसरी विदेशमा लगेर बेच्न सकिन्छ, त्यहाँ विदेशका हरेक ठाउँमा लगेर चाहिँ तपाईँको त्यहाँ बस्ने अनि पैसाको बार्गेनिङ गर्ने, अनि म यति केटा पठाइदिन्छु भन्ने त्यो गर्ने नेपालमा केही गर्न चाहँदैनन्। खालि यिनीहरूले चाहिँ नेपालमा युवाहरूलाई युवाको फ्याक्ट्री बनायो र तिनीहरूलाई बाहिर लग्ने, बेच्ने, यस्तै श्रममा गयो। मान्छे दिनका दिन बाकसमा आएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकज्यूले तपाईँले देखिराख्नु भएको छ होइन, कतिौँ बेचेका चेलीहरू, लाखौँ बेचेका चेलीहरूलाई उद्धार गर्नुभयो। हजारौँ युवाहरू जो कोही घाइते भएका थिए, कोही अपाङ्ग भएका थिए, कोही जेलमा थिए, तिनीहरूलाई चाहिँ क्रमिक रूपमा ल्याउने काम गर्नुभयो, नेपालमा उद्धार गर्ने काम गर्नुभयो। अहिले पनि म यतिखेर आह्वान गर्छु, तपाईँहरू यो सप्तकोशी न्युज हेरिराख्नु भएको छ, यो न्युज सुन्ने तपाईँहरू सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, हाम्रो नेपाली आम जनताहरू हुनुहुन्छ। तपाईँको पनि काहीँ समस्या छ भने, वैदेशिक रोजगारसँगको समस्या छ भने तपाईँहरूले भन्नुहोला, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ मेरो नम्बरमा। फेरि म तपाईँलाई नम्बर दिन्छु 98 511 36 847 मा फोन गर्नुहोला। तपाईँको समस्यालाई हामी डाइरेक्ट नोट गरेर एकै सेकेन्डमा हामीले चाहिँ माथि पठाउँछौँ, रवि लामिछानेज्यूलाई पठाउँछौँ र उहाँले तुरुन्तै हाम्रो संयन्त्रबाट उद्धार गर्नुहुन्छ। र हामी यो चाहौँ कि यो सबैको आम रूपमा चाहिँ प्रयास गरौँ कि यो मैले जति कुरा भने हामीले उद्योग खोल्ने, कल कारखाना खोल्ने, यो जादुको छडी जस्तो तुरुन्त हुँदैन, तर सुरुवात चाहिँ हामीले गर्नुपर्छ। सुरुवात गर्न भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै सक्छ भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको कुराकानीमा हामीले धेरै चाहिँ जानकारीहरू हामीले पाइरहेका छौँ र वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विकल्प हो, जुन यस पार्टीको संस्थापक भनौँ या सभापति आदरणीय सर रवि सर हुनुहुन्छ। उहाँ स्वयं आफैमा एउटा जुझारु व्यक्तित्व, एउटा दूरदर्शिता भएको व्यक्तित्व हुनुहुन्छ र उहाँले जुन खडा गर्नुभएको छ यो पार्टी, पक्कै पनि उहाँले चाहिँ यसमा त्यस्ता उच्च वर्गका, उच्च कोटिका, एकदम स्वच्छ छवि भएका र योग्य व्यक्तित्वहरूको नै छनौट हुनेछ र त्यस्ता व्यक्तित्वहरूकै चाहिँ हातमा यो शासन व्यवस्था अगाडि बढ्नेछ। र आदरणीय दर्शकवृन्द, हामी
कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ र समयले हामीलाई चाहिँ नेटो पनि समयले हामीलाई चाहिँ कार्यक्रमलाई अन्त्यको चाहिँ हामीलाई सिग्नल दिइसकेको छ र अन्त्यमा यहाँले आफ्ना विचारहरू हाम्रा दर्शक सामु राख्नु पर्दाखेरि कस्तो विचारहरू चाहिँ राख्नुहुन्छ? पक्कै पनि सर, अब समयको पाबन्दीले गर्दा धेरै कुरा मलाई भन्ने रहर थियो यतिखेर, किनभने हामीलाई जनताहरूलाई चाहिँ सचेत तुल्याउनको निमित्त, सचेत गराउनको निमित्त धेरै जरुरी छ। तपाईहरुले चाहिँ निरन्तर यो सप्तकोशी न्युजले चाहिँ यस्ता खालका कार्यक्रम निरन्तर गरिराख्नु भएको छ। यहाँहरुको यो टेलिभिजनको पनि म तपाईको चाहिँ अझै शुभकामना दिन चाहन्छु र जाने बेलामा म यति मात्रै भन्न चाहन्छु कि अब अति भो र पुराना पार्टीहरुलाई, पुराना नेतृत्वहरुलाई यतिखेर एउटा मात्रै विकल्प छ, यिनीहरुलाई पाखा लगाउने विकल्प एउटा मात्रै छ कि अब मंसिरको 4 गते चुनाव हुने कुरा निश्चित भइसक्यो र यहाँले चुनावमा भोट हाल्दाखेरि एउटा भोट यस्तो ठाउँमा हाल्नुहोस् जहाँनेरि गोलाकार भित्रको घण्टी होस्। त्यो घण्टीमा तपाईको आफ्नो अमूल्य भोट हाल्नुभयो भने, तपाईले आफ्नो भोट परिवर्तन गर्नुभयो भने हामी देशलाई परिवर्तन गर्ने छौं र यो एजेन्डा स्थापित गर्नको लागि, देशलाई परिवर्तनको पक्षमा लानको लागि र देशलाई समृद्धिमा लानको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा अरु कुनै पार्टीले सक्दैन। किनभने तपाईलाई एउटा कुरा पनि बताइदिउ, किनभने यी कुनै पनि पार्टीका मान्छेहरू तपाईको चाहिँ भ्रष्टाचारको जालो भन्दा बाहिर छैनन्। यस्तो सञ्जाल छ, भ्रष्टाचारको यस्तो सञ्जाल छ जहाँ तपाईले नुन पनि तपाईले चाहिँ त्यो भ्रष्टाचारको सञ्जाल भन्दा तलबाट पाउनु अथवा माथिबाट पाउनुहुन्न। सबै ठाउँमा भ्रष्टाचार छ। तपाईले स्कुलमा जानुस्, स्कुलमा राजनीति छ, स्वास्थ्यमा जानुस्, स्वास्थ्यमा राजनीति छ। कति खाए स्वास्थ्यमा तपाईको हेर्नुस्। त्यसकारणले शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ। सुरक्षामा तपाई जानु भने तपाईले चाहिँ के हुन्छ भने तपाईको राजनीतिक पहुँच छैन भने सुरक्षा पनि तपाईको चाहिँ सुरक्षा म एउटी चेली कोही एउटा चेलीले चाहिँ के भन्यो भनेपछि म बलात्कृत भएँ भनेर भन्दै गयो भने यदि उ चाहिँ राजनीतिक दलको कार्यकर्ता छैन भने उसको निवेदन तपाईको लिदैन। हेर्नुस् त यो कस्तो खालको हामीले कस्तो ठाउँमा छौं हामी। एउटा मलाई अप्ठ्यारो पर्यो भनेर चाहिँ म जाँदाखेरि सुरक्षा जाममा जाँदाखेरि चाहिँ एउटा निवेदन दर्ता गर्नको लागि पनि म कुनै पार्टीमा आबद्ध हुनुपर्ने, यो पनि कुनै तरिका हो। सुरक्षा निकाय पनि तपाईको चाहिँ एउटा कुनै यो पार्टीको उ भन्दा बाहिर काम गर्न सक्दैन। त किन समस्या के छ भने तपाईका हरेक ठाउँमा तपाईको चाहिँ राजनीतिक नियुक्तिले गर्दा सुरक्षा निकायमा पनि धेरै कर्मठ व्यक्तित्वहरू जो चाहिँ तपाईको चाहिँ काम गरौँ भन्ने छ, देशको पक्षमा काम गरौँ भन्ने ज्ञान दिने मान्छेहरू छन्। तर केही अमुक 1-2 जना व्यक्तिहरूको कारणले गर्दाखेरि त्यस्ता पवित्र संस्थाहरू बदनाम भएका छन् र त्यस कारणले गर्दाखेरिमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ छानी यो राज्यबाट चाहिँ हामीले के गर्नुपर्छ भने तपाईको चाहिँ उनीहरूलाई पाखा लगाउनु पर्छ र भ्रष्टाचार रहित तपाईको समाज, सुन्दर समाज नेपालको परिकल्पना र यसलाई चाहिँ तपाईको त्यति मात्रै हैन, यसलाई चाहिँ एउटा सुशासन, विकसित, विकास उन्मुख राष्ट्रको रूपमा हामीले यसलाई लगेर धेरै उद्योग कल कारखानाहरू खोलेर नेपाललाई चाहिँ विश्वको एउटा यस्तो राष्ट्र जो शान्ति है त शान्ति भूमि पनि हो हैन, शान्तिको बिगुल फुक्दै हामी विश्वलाई हाम्रो पहिचान दिनु छ। हामी चाहिँ पूर्वीय दर्शनका मालिक हौं। त्यसकारणले हाम्रो दर्शनलाई अन्तर्राष्ट्रियसम्म लानु पनि पर्ने छ। त्यसकारणले हाम्रो दर्शन पनि मरेको छ। त्यसकारणले हाम्रो चाहिँ हरेक हिसाबले यसलाई चाहिँ हामीले सोच्नु पर्ने छ, समीक्षा गर्नु पर्ने छ र पुराना दलहरूलाई कम्तीमा यसपालि ती पुराना अनुहारहरूलाई पाखा लगाउँदै यसपालि छाप घण्टीमा, गोलाकार भित्रको घण्टीमा छाप हालेर हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु पर्ने छ भन्न चाहन्छु सर। आदरणीय दर्शकवृन्द, हामीले धेरै चाहिँ जानकारी यस राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक श्री लाल विक्रम थापाबाट सरबाट हामीले पायौँ र
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र मलाई पनि यसै सन्दर्भमा एउटा भनाइ राख्न मन लाग्यो। डाक्टर विश्लेषक मनोविश्लेषक स्वामी विवेकानन्द योगीले भनेका छन्, यदि व्यापारीले धन कमाउन सक्ने भने ऊ बर्बाद हुन्छ, तर राजनेताले धन कमाउन थाल्यो भने देश बर्बाद हुन्छ भन्ने भनाइका साथ म भन्न चाहन्छु कि यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जब यो सत्तामा आइसकेपछि यो पार्टीले एउटा देशमा राष्ट्रमा एउटा सुशासन कायम गरोस् र जति पनि चाहिँ हाम्रा बन्द भएका उद्योग कल कारखानाहरू फेरि पूर्ण रूपमा चाहिँ निर्माण होस्, खोलियोस् र हाम्रा जति पनि बाध्यतावश हाम्रा चाहिँ युवाहरू स्वदेशबाट जुन विदेश पलायन हुँदै गरेका हुनुहुने हाम्रा त्यस्ता युवाहरूलाई पनि आफ्नै स्वदेशमा रोजगारीको व्यवस्थापन होस् र अन्य यस राष्ट्रका विकासका निमित्त अन्य धेरै कामहरू गर्न बाँकी छ र यस्ता चाहिँ यो जमात जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने हाम्रा सक्षम चाहिँ युवाहरूले यो राष्ट्रका निमित्त पहल कदमी अगाडि बढाउँदै जाओस् र वास्तवमा यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ युनिक पार्टीको रूपमा चाहिँ खडा भएको छ र यसले धेरै कुराहरू समेट्न बाँकी छ र हामी पनि चाहन्छौँ यो पार्टीले अझ प्रगति गर्दै जाओस् भन्दै कार्यक्रमको अन्तिम चरणमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा अन्य चाहिँ फेरि यो पार्टीको विस्तारमा अन्य कार्यक्रम योजनाहरू पनि हुँदैछन्। त्यसमा पनि पक्कै पनि यो हाम्रो सप्तकोशी च्यानललाई चाहिँ उहाँहरूले चाहिँ आमन्त्रण गर्नुहुनेछ र हामी यहाँ आएर फेरि प्रत्यक्ष रूपमा पनि कार्यक्रम प्रसारण गर्नेछौँ र अन्तिममा कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँले हाम्रो कार्यालयको इमेल ठेगाना www.saptakoshi.news.com मा पनि आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ र कार्यक्रमलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको साथ सहयोगले नै हामीलाई थप ऊर्जा मिल्नेछ भन्दै आजको कार्यक्रमका सञ्चालक म मोतीराम राई यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते। हस्, नमस्कार सर, धेरै धेरै धन्यवाद। ल लास्टमा एउटा कुरा म तपाईँलाई भनेर बिदा हुन्छु। भ्रष्टाचार गरे एउटा महल हुनसक्छ, भ्रष्टाचार गरे एउटा महल हुनसक्छ। स्वतन्त्र पार्टीलाई तपाईँले आज साथ दिनुभयो भने भ्रष्टाचार रोक्ने एउटा पहल हुनसक्छ। हस् त, धन्यवाद, नमस्कार सबैजना।